एबी न्यूज पहलको यो विशेष श्रृङ्खलामा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। पछिल्लो 24 घण्टा अहिलेसम्मको सबैभन्दा बढी कोरोना संक्रमित पुष्टि भएको समय हो र यतिखेर दिन प्रतिदिन नेपालमा कोरोना संक्रमितको संख्या यसरी बढिरहेको छ कि स्वास्थ्य मन्त्रालय आफैले विज्ञप्ति जारी गरेर जनताको नाममा अपिल गरेर अब हामी थ्याङ्न सक्दैनौँ भनेर हात उठाइसकेको परिस्थिति छ। यही परिस्थितिमा त हाम्रो अहिलेको स्वास्थ्य प्रणालीले थ्याङ्न सकिरहेको छैन भने अबको दुई चार हप्ता पछाडिको अवस्था के होला? जनता अक्सिजन नपाएर यतिखेर मरिरहेका छन्। तर सरकारका केही निकाय भन्छन् अक्सिजन चाहिँ छ, अक्सिजन कोठाभरि पनि छ, यहीँ पनि छ अक्सिजन, तर त्यो अक्सिजन लगाउने जनशक्ति चाहिँदैन, त्यो अक्सिजन लगाउने सिलिन्डरको व्यवस्थापन सही समयमा हुनुपर्छ कि पर्दैन, अक्सिजन छ भनेर त्यसै भनेर मात्रै बस्ने ती त्यसलाई व्यवस्थापन गर्नको लागि, सही समयमा पुर्याउनको लागि, अक्सिजनको व्यवस्थापनको लागि पनि अहिलेदेखि नै लागि पर्ने हो। सम्बन्धित निकायले अक्सिजन हामीसँग छँदैछ मात्र भनेर बसिरहेको परिस्थिति छ। अहिले पनि हामीलाई खबर आइरहेको छ अक्सिजनकै अभावका कारणले मानिसहरूको ज्यान जान थालिसकेको छ, संक्रमितहरूले ज्यान गुमाउन थालिसकेका छन्। यसको व्यवस्थापन खै गरेको, किन नगरेको भन्ने हाम्रो प्रश्न हो। गर्दा गर्दै, सक्दा सक्दै, क्षमताले भ्याउँदा भ्याउँदै नगरेको यो परिस्थिति हो। त्यसकारण हामी भनिरहेका छौँ अझै समय छ, हामी गरौँ। अहिले नै यसरी विज्ञप्ति निकालेर सर्वसाधारणको नाममा अपिल गरेर अब हामी सक्दैनौँ, शैयाहरू छैनन्, अस्पतालमा बेडहरू छैनन् भनेर सम्बन्धित विभागीय मन्त्रालयले नै हात उठाइरहेको यो परिस्थितिलाई के भने स्वास्थ्यको जिम्मा लिएर बसेको, जनस्वास्थ्यको जिम्मा लिएर बसेको सम्बन्धित विभागीय मन्त्रालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले शुक्रबार एउटा विज्ञप्ति जारी गरेको छ, आम जनताको नाममा अपिल गरेको छ र जनतालाई आफ्नो ज्यान आफै जोगाउनको लागि उर्दी जारी गरेको छ। त्यसो हो भने स्वास्थ्य मन्त्रालयको काम के हो जनता जान्न चाहिरहेका छन्। अहिलेसम्म स्वास्थ्य मन्त्रालय के हेरेर बसिरहेको थियो, के गरिरहेको थियो, के अन्य विभागहरूले, अन्य मन्त्रालयहरूले, सरकारका अन्य निकायहरूले वास्ता गरेनन् कि? त्यसो हो भने स्वास्थ्य मन्त्रालयले के कार्ययोजना ल्याएको थियो, के गर्ने तयारी गरेको थियो, कुन कुन निकायले साथ र सहयोग नपाउँदा अहिलेको परिस्थिति निम्त्यो, त्यसो भन्ने हिम्मत छ कि छैन सम्बन्धित विभागीय मन्त्रालयलाई? हाम्रो प्रश्न यो हो। यतिखेर हामी कसैको आलोचना गर्न खोजिरहेका छैनौँ, कसैसँग आलोचना गरेर समय बिताउने होइन। यति यो सङ्कटको घडीमा तपाईँ हामी सबै मिलेर समस्या समाधानको पहलमा जोडिनुपर्छ र वास्तवमा अहिलेको अवस्था यो के भइरहेको हो, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले के विज्ञप्ति जारी गरेको हो र यसको खण्डन त गरेको छ। नेपाल चिकित्सक सङ्घले आज एउटा विज्ञप्ति जारी गरेर यसको खण्डन गर्दै चिकित्सकहरूलाई तत्काल रोकिएको खोप दिएर अग्रपङ्क्तिमा रहेका चिकित्सकहरूलाई काम गर्ने वातावरण तयार गर्नको लागि आग्रह गरेको छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको यो खालको अपिलको भत्सना पनि गरेको छ। नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजाल हामीसँग प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्छौँ। डाक्टर रिजाल नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। हजुर नमस्कार। मसँग स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सर्वसाधारणलाई गरिएको अपिल पनि छ र तपाईँहरूले निकाल्नु भएको यो विज्ञप्ति पनि छ। हजुर, स्वास्थ्य मन्त्रालयले यो हात ठडाउनु पर्ने, हात उठाउनु पर्ने अवस्था आइसकेको स्थिति हो भने त्यो अवस्था आइसकेको हामीले महसुस गरेका छैनौँ र महामारीको सङ्क्रमणको दर बढ्ने क्रममा रहेको सुरुकै अवस्थामा तयारी र व्यवस्थापन नगरेर स्वास्थ्य मन्त्रालयले हात उठाउनु पर्ने अवस्था अहिले आइसकेको होइन र त्यसैको लागि नेपाल चिकित्सक सङ्घले आज ध्यान आकर्षण पनि गरेको छ। स्वास्थ्य मन्त्रालयलाई के भन्न मन लागिरहेको छ, यो युद्ध हात ढडाएर कोरोनासँग सम्झौता र सन्धि गरेर जितिने र एउटा निर्कुलमा पुगिने युद्ध होइन, हात उठाउने होइन, अन्तिम अवस्थासम्म लडिरहने हो, आफ्ना व्यवस्थापन के छन् त्यो भन्ने हो। आखिर यो कसलाई घुर्की देखाउन आएको हो यो अपिल? हामीलाई त अचम्म लागिरहेको छ। हुन त स्वास्थ्य मन्त्रालय हामीले भनेको कसैले सुन्दैन, अर्थ मन्त्रालयले सुनेन, गृहले सुनेन भन्ने खालका अनौपचारिक कुराकानी गर्नुहुन्छ त्यहाँका पदाधिकारीहरू हामीहरूसँग नि होइन। उनीहरूलाई घुर्की लगाउनको लागि जनतालाई अब यति भने पनि भनौँ भनेर आएको हो कि यो राम्रै उद्देश्यबाट जनता अलि तर्सेलान्, अलि सजग होलान् भनेर आएको हो कि के हो यो बद्रीजी? होइन, जस्तो तपाईँले भने जस्तरी जनता सजग हुनलाई यस्तो किसिमको विज्ञप्ति राज्यले निकाल्नुहुन्छ जस्तो लाग्दैन नेपाल चिकित्सक सङ्घलाई। र हामीले सुरुका दिनदेखि नै तयारी पुगिरहेको छैन र अहिले पूर्व तयारी गर्ने अवस्था हो र यो सेकेन्ड वेभ जुन भारतमा आइरहेको छ त्यो अवस्था नेपालमा पनि दुई तिन हप्ताभित्रै आइपुग्छ भनेर हामीले बारम्बार स्वास्थ्य मन्त्रालय र सम्बन्धित निकायहरूलाई भनिरहेका छौँ र त्यो वेभ दुई तिन हप्ताभन्दा अगाडि नै आइसकेको अवस्था छ। त्यो अवस्थामा
त्यसको लागि आवश्यक पर्ने अस्पताल बेडहरू, आइसियुहरू, अक्सिजनहरू लगायतका अत्यावश्यक सामग्रीहरूलाई जोड गर्नको साटो स्वास्थ्य मन्त्रालयले जुन विज्ञप्ति मार्फत अलिकति यसलाई सकिँदैन र जनतालाई होइन, विज्ञप्तिमा के भनिएको छ भने स्वास्थ्य प्रणालीले थेग्नै नसक्ने गरी सङ्क्रमण बढेकाले अस्पतालमा राखेर हेरचाह गर्न, अस्पताल सैया उपलब्ध गराउन नसकिने भइसकेको छ। वास्तविकता त हो नि त, होइन? होइन, जस्तो अस्पतालमा अहिले भइरहेको अस्पतालमा जति कोभिड डेडिकेटेड हस्पिटल भनेर हामीले भनिरहेछौँ त्यो अस्पतालले नसक्ने हो। हामीसित पूर्वाधारहरू छन्, अरू मेडिकल कलेजहरू छन्, प्राइभेट हस्पिटलहरू छन्, तिनीहरूसित सहकार्य गरेर मेडिकल कलेजलाई आइसोलेसन बनाएर कोभिड डेडिकेटेड हस्पिटल बनाएर हामी जान सकिन्छ। अहिले नै अक्सिजनहरू, इक्विपमेन्टहरू सर्टेज भइसकेको अवस्था छैन र जनशक्तिहरू पनि, जुन फ्रन्ट लाइनमा काम गर्ने चिकित्सक स्वास्थ्य कर्मीहरू पनि खोपबाट केही हदसम्म सुरक्षित भएर जुन खोप पनि रोकिरहेको छ, यी सबै कुराहरूलाई व्यवस्थापन गर्यो भने लड्न सकिन्छ र यो कोरोनाको महामारीसित अन्तिम बेलासम्म लड्नुपर्ने हुन्छ र यसको लागि फ्रन्ट लाइनर चिकित्सकहरू हामी अत्यन्तै जोखिमपूर्ण अवस्थामा पनि अग्रसर भएर लडिरहेका छौँ र सरकारले मनोबल बढाउने काम र सुरक्षित भएर अगाडि जाने कामहरू गर्नुपर्छ भन्ने नेपाल शिक्षक संघले भनिरहेको छ। स्वास्थ्य मन्त्रालय यो खालको विज्ञप्ति निकालेर बस्न किन बाध्य भयो होला त, होइन? अब तपाईँले त भन्नुभयो हो यसो गर्नु पर्थ्यो होला, तर यो गर्न नसक्ने परिस्थिति होला नि त, केही बाध्यता होला नि त। तपाईँ हामी सबै मिलेर स्वास्थ्य मन्त्रालयको त्यो बाध्यता पनि बुझेर अब अहिले एउटा एकले अर्कोलाई गाली र आलोचना गर्ने भन्दा पनि समस्या समाधानको निमित्त कटिबद्ध हुनु परेन। होइन, हामीले नेपाल चिकित्सक सङ्घले भनिरहेछौँ अहिले जहाँ सङ्क्रमणहरू बढिरहेछ त्यो ठाउँमा हेल्थ इमर्जेन्सी लागु गरेर देशको सम्पूर्ण चाहिँ स्रोतहरू र मेन जनशक्तिहरू जनतालाई सुरक्षित राख्न लाग्नुपर्छ भनेर भनिरहेछौँ र अझै पनि जुन भएका जुन जनशक्तिहरू छन्, जुन इक्विपमेन्टहरू छन्, अस्पतालहरू छन् र मेडिकल कलेजहरू छन्, यिनीहरूलाई मा अभाव भएका बेडहरू र अक्सिजनको अभाव भइरहेको छ। अहिले आइसियुको बेड पाइरहेको छैन, अक्सिजनको अक्सिजन सहितको जनरल बेडहरू पाइरहेको छैन, त्यसमा व्यवस्थापन गर्न सकिन्छ र अक्सिजनको जुन लिक्विड अक्सिजन भन्छ काम भइरहेको होला त्यो ल्याएर पनि अक्सिजन जुन सिलिन्डरबाट भरेर मलाई वर्गीकृत रूपमै भन्नुहोस् त डाक्टर बद्री रिचालजी, मलाई एकदमै क्या क्याटेगोरिकल्ली भन्छ नि ठ्याक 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 यो गर्न सक्छौँ हामीले अहिले तत्कालै के गर्न सक्छौँ, सयौँ सयाँका बेडहरू हामी केही अस्पतालहरू बनाउन सक्छौँ कोभिडका लागि नै केन्द्रित गरेर। अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने भने खुल्ला स्थानहरूमा हजारौँ सयाका बेडहरू बनाउन सक्ने क्षमता हामीसँग छ, हामी जुन भनिरहेका छौँ गर्न सकिने क्षमता चाहिँ के हुन् त तत्कालका लागि भोलिदेखि नै, ल भन्नुहोस् त। होइन, अहिले उपत्यकामा भएका मेडिकल कलेजहरूलाई कोभिड आइसोलेसन सेन्टरको रूपमा परिवर्तन गर्न सकिन्छ तुरुन्तै र खाली भइरहेका जुन संरचनाहरू छन् वीर हस्पिटलको मा बनेको सर्जिकल ब्लकलाई त्यही 500 बेडहरू राखेर अक्सिजन जोडेर आइसोलेसन सेन्टर बनाउन सकिन्छ र टिचिङमा पनि त्यस्तै किसिमको यो क्यान्सरको लागि सुरेन्द्र वागले क्यान्सर सेन्टर छ त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। यसरी भएका बन्द अवस्थामा रहेका अस्पतालहरू, प्राइभेट हस्पिटलहरू छन्, मेडिकल कलेजहरू छन्, तीमा पढाइ नभइरहेको अवस्थामा त्यसलाई हामीले अस्पतालको रूपमा आइसोलेसन सेन्टरको रूपमा अस्पतालहरूमा राज्यले अहिलेको बेला प्राइभेट सरकारी संस्थालाईबाट मात्रै सेवा दिन्छु, प्राइभेटसित डाइलग गर्दिन भन्ने अवस्था होइन र अहिले राज्यमा भएका सबै प्राइभेट होस् अर्ध सरकारी सरकारी सबैलाई, सबै संस्थाहरूलाई सरकारले अन गरेर प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको लागि अब निजी अस्पतालको त तपाईँलाई थाहा छँदैछ त तौर तरिका होइन डाक्टर साहब, निजी अस्पतालको तौर तरिका त यस अगाडि पनि तपाईँ हामी सबैसँग सिङ जुदाउन आएकी हुन्, उनीहरूलाई अहिले धेरै अधिकांशलाई भनौँ है, सबैलाई होइन, एकदम जनताको सेवा गरिरहेका निजी अस्पतालहरू पनि छन्, उनीहरूलाई अहिले जसरी हुन्छ पैसो लुट्नु नै छ, कोरोना लागेका व्यक्तिहरूलाई अस्पताल छैन यहाँ बेड छैन भनिया छ, कुनै भिआइपीलाई कोरोना लाग्यो भने तुरुन्तै बेड खाली पनि भइहाल्छ होइन,
स्वास्थ्यमा पनि अब कुन चाहिँ मान्छे कुन स्तरको हो, कति पहुँच छ, कति पैसो छ, त्यो अनुसार भर्ना लिने कि नलिने भन्ने कुरा उनीहरूले खुलमखुल्ला गरिरहेका छन्। तपाईँ हामीले फोन गर्नु त कुनै पनि ठाउँमा सैया छैन, खाली छैन, तर कुनै भिआइपी कोही ठुलो नेता अथवा कोही बिरामी परिहालोस् त होइन, उनीहरूले पनि बेड पाउनुपर्छ। तर हामी भनिरहेका छौँ स्वास्थ्य जस्तो संवेदनशील विषयमा पनि कुन चाहिँ ठुलो नेता अथवा कसको शक्तिको फोन आउँछ भन्ने आधारले बेड छ कि छैन भन्ने अस्पतालहरूलाई यिनी सेवामुखी अस्पताल हुन् भन्न मिल्छ, यिनीहरूले गर्लान परेको बेला राष्ट्रलाई भनेर सोच्न मिल्छ, त्यो अपेक्षा गरेर बस्ने हामी अब पनि होइन। जस्तो तपाईँको कुरासित म सहमत राख्दिनँ, जस्तो कि भाइरसले कोही भिआइपी कोही अस्पतालबाट छिन्दैन र जसलाई पनि सङ्क्रमण हुन सक्छ, र अहिलेको अवस्थामा प्राइभेटमा मेडिकल कलेजमा अस्पतालको वृद्धि गर्नको लागि जुन चाहिँ नागरिक बिरामी भइसकेपछि पनि उसले बेड पाउनुपर्छ र पाइरहेको नपाइकन कसैको लागि भनेर प्रोटेक्सन गरेर राखेको अवस्था छैन, त्यो गर्नु हुँदैन। त्यो कम्प्लेन आयो भने हामी त्यसमा पनि कुरा गर्छौँ, र जहाँ पनि नागरिकको जीवन सुरक्षाको लागि भएका म्याक्सिमम् स्रोत साधनहरूको युज गरेर प्राइभेटसित मेडिकल कलेजहरूसित सरकारले डाइलग गरेर जति सक्दो चाँडो यहाँहरूले भन्नुपऱ्यो नि, नेपाल चिकित्सक सङ्घले विज्ञप्ति निकाल्ने एउटा दायित्व पुरा गरिहाल्यो, ल अब छोड्यौँ तपाईँहरूले चाहिँ नेपाल चिकित्सक सङ्घ भनेको सारा नेपालका डक्टर साहबहरूको छाता सङ्गठन होइन, तपाईँहरूले गर्न सक्ने चाहिँ के हो भन्नुहोस् त? होइन, हामीहरूले तपाईँले नेपालगञ्जमा देखिराख्नु भएको छ, चिकित्सकहरू सङ्क्रमित भएर पनि उपचार गर्नुपर्ने अवस्थामा उपचार गरिराख्नु भएको र गरिरहेका छौँ, र चिकित्सकहरू सीमित सुरक्षाका साधनहरू इक्विपमेन्टहरू हुँदा पनि आफू प्रोटेक्टेड नभएर पनि उपचार गरिरहेको अवस्था छ। र सङ्घको कुरा गरे, प्रत्येक व्यक्तिगत चिकित्सकको कुरा गरिन, उहाँहरूलाई हामी निकै सम्मान गर्न चाहन्छौँ, आफ्नो ज्यान जोखिममा राखेर आफ्नो परिवारको ज्यान जोखिममा राखेर पनि काम गरिरहनु भएको छ, सङ्घले चाहिँ के गर्न सक्छ तल भन्नुहोस् त यो राष्ट्रलाई सङ्कट परेको यो घडीमा? सङ्घले नेपाल सरकारले यति चिकित्सकहरू यो ठाउँमा आवश्यक पर्यो र चिकित्सक सङ्घले सहयोग गर्न पर्यो भन्यो भने हामी तत्पर छौँ, र चिकित्सकहरू कति मात्रामा चाहिन्छ हामी त्यो ठाउँमा उपलब्ध गराउन तयार छौँ, र त्यो सँगसँगै चिकित्सकहरूले कुन अवस्थामा जस्तो सरसल्लाह जस्तो अहिले तपाईँलाई भनौँ हामीले टेलिमेडिसिनको हामीले एक्जिक्युटिभबाट विगत एक वर्षदेखि फोनबाट जुन पीडित जुन सङ्क्रमित व्यक्तिहरूको फोन रिसिभ गरेर सरकारी तथ्याङ्कले भन्छ देशको कुल जनसङ्ख्याको आधारमा 69,000 जति चिकित्सकहरू चाहिन्छन् र निजामती किताबखानाको तथ्याङ्क अनुसार 27,000 चिकित्सकहरूको दरबन्दी छ, र सरकारी सेवा नलिने केही अस्पतालहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जस्ता अस्पतालहरू गरेर करिब 31,000 चिकित्सकहरू अहिले देशभर कार्यरत छन्। 69,000 चिकित्सकहरूको आवश्यकतामा करिब 38,000 चिकित्सकहरूको थप आवश्यकता रहेको छ, खाँचो रहेको छ मुलुकलाई यतिखेर सरसर्ती तथ्याङ्कलाई केलाउने हो भने पनि यो करिब 38,000 चिकित्सकहरूको व्यवस्थापन हामीले गर्न सक्छौँ, जस्तै प्यारामेडिक्सहरूबाट काम लिन सक्छौँ होइन, त्यसै गरी कोही अब रिटायर्ड भएर बसेका चिकित्सकहरूलाई पुनः प्रयोग गर्न सकिन्छ, यो गर्न सक्ने एउटा पहल कदमी लिन सक्छ नेपाल चिकित्सक सङ्घले। जस्तो नेपाल चिकित्सकले सुरुका दिनदेखि नै यो महामारी आउनुभन्दा पहिलेदेखि नै जनसङ्ख्याको अनुपातमा चिकित्सकहरूको दरबन्दी छैन र दरबन्दी भत्ता पनि खालिरहेको छ र यसलाई छिटोभन्दा छिटो पूर्ति गर्नुपर्छ भनिरहेका थियौँ, र यो फर्स्ट वेभ आउनुभन्दा अगाडि नै बिचमा हामीले अत्यावश्यक सेवामा पनि चिकित्सकहरूको सङ्ख्या कम भएको र नर्सिङ प्राविधिकहरूको कम भएको हुनाले तुरन्त माग गर्नुपर्छ भनिरहेछौँ, आज पनि भनिरहेछौँ, र तपाईँले भने जस्तै अहिलेको अवस्थामा रिटायर भएर काम सक्ने चिकित्सक स्वास्थ्य कर्मीहरू प्यारामेडिक्सहरू नर्सिङहरू सबैले आफ्नो ठाउँबाट सिपको प्रयोग गरेर यस महामारीसित लड्नुको विकल्प छ। यसको पहल चाहिँ नेपाल चिकित्सक सङ्घले लिन सक्छ त अनौपचारिक औपचारिक रूपमा भन्ने हाम्रो जिज्ञासा। हामीले चिकित्सक सङ्घले आवश्यक पर्यो भने रिटायर हुनुभएका चिकित्सकहरूलाई पनि हामीले सम्पर्कमा आउनु छ, हामीले उहाँहरूलाई पनि रिक्वेस्ट गरिरहेका छौँ, र लगायत सम्पूर्ण स्वास्थ्य कर्मीहरूलाई नेपाल चिकित्सकले आवश्यक पर्यो भने आह्वान गर्छ र उहाँहरू आउनुहुन्छ भने हामीले विश्वास लिएका छौँ। आवश्यक परिसकेको छ, राष्ट्रलाई सङ्कट आइसकेको छ, डाक्टर बद्री रिजाल र नेपाल चिकित्सक सङ्घलाई आह्वान गर्छौँ। हामीहरू कार्यक्षेत्रमै छौँ, हामी कतै गएका छैनौँ, र आवश्यक पर्यो भने जुनसुकै बेला 24 घन्टा चिकित्सकहरू स्वास्थ्य कर्मीहरू
काम गर्न तयार छौँ त्यही त म भन्दैछु, हामी भन्दैछौँ आवश्यक परि नै सक्यो, आवश्यक परि नै सक्यो, हामीले सक्ने सबै उपायहरू अप्नाउनुपर्छ है त। डाक्टर बद्री रिजाल, फेरि पनि कुराकानी गरौँला र थप जस्ता सङ्कट आउँछन् त्यो सङ्कटलाई जुझ्नका निमित्त, सामना गर्नका निमित्त तपाईँ हामी सबै मिलेरै अगाडि बढ्छौँ। अहिलेलाई यहाँलाई धेरै धेरै धन्यवाद। हवस्, धन्यवाद सर। उहाँ हुनुहुन्थ्यो नेपाल चिकित्सक सङ्घका महासचिव डाक्टर बद्री रिजाल। सङ्कट आइसकेको छ, मुलुकमा सङ्कट आइरहेको परिस्थितिमा अब गरौँला हेरौँला भनेर मात्र बस्ने होइन, नेपाल चिकित्सक सङ्घले जुन काम गरिरहेको छ यो प्रति हामी आभार व्यक्त गर्छौँ। तथापि अझै पनि हामीले गर्नुपर्ने कामहरू धेरै नै छन्। विज्ञप्ति निकालेर मात्रै आफ्नो दायित्व पुरा हुँदैन, जुन नेपालका राजनीतिक दलहरूले प्रत्येक दलले विज्ञप्ति निकाल्दै हामी यसो गरिरहेका छौँ उसो गरिरहेका छन् गरिरहेका छौँ भनिरहेका छन्, वास्तवमा केही गरिरहेका छैनन्, केही गरिरहेका छैनन् जनताका निमित्त। ती राजनीतिक दलहरूले जुन तिनीहरूसँग क्षमता थियो त्यति पनि गर्न सकिरहेका छैन, केही गर्न सकिरहेका छैन, गरेका छैनौँ भन्यो भने फेरि ल यसले मात्रै गरेको रहेछ भन्लान्। देखिने गरी तपाईँहरूसँग भएको क्षमताको कति प्रतिशत सदुपयोग गर्नुभएको छ एकचोटि छातीमा हात राखेर सोच्नुहोस् त। आफूलाई शीर्ष नेता भनी ठान्नुभएका प्रत्येक राजनीतिक दलका महान नेताजीहरू र सरकारले पनि आफ्नो क्षमता अनुसार काम गरेको भए, कि हामीसँग भएको क्षमता यति मात्रै हो, कि हामीले योभन्दा राम्रो ढङ्गबाट काम गर्न सक्ने थिएनौँ, कि अहिले पनि त्यो सक्ने परिस्थिति छैन त, छ, गर्न सक्छौँ र हामी गर्छौँ। तपाईँ हामी सबै मिलेर यो महामारी विरुद्ध लड्नेछौँ र सामना गर्नेछौँ, मानवतालाई मर्न दिने छैनौँ र छिटोभन्दा छिटो महामारी नियन्त्रणका लागि तपाईँ हामी सबै मिलेर काम गर्ने नै छौँ। हामी अब केही समय पछाडि त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको अहिलेको अवस्था के छ भन्ने बारेमा पनि कुराकानी गर्छौँ। त्यसै गरी देशभर छरिएर रहनुभएका हाम्रा संवाददाताहरूसँग देशको पछिल्लो परिस्थिति, कोरोनाको अहिलेको कस्तो छ संक्रमण र के तयारी भइरहेको छ यस बारेमा पनि कुराकानी गर्छौँ। एभेन्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभेन्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। पछिल्लो 24 घन्टामा अहिलेसम्मकै उच्च कोरोना संक्रमित पुष्टि भएको छ नेपालमा, थप 5763 संक्रमण पुष्टि भएका हुन्। यस अगाडि गत कार्तिकमा पहिलो कोरोनाको संक्रमणको लहरमा गत कार्तिक 5 गते 5743 कोरोना संक्रमणको पुष्टि भएको थियो भने आज पछिल्लो 24 घन्टामा थप 5763 कोरोना संक्रमण पुष्टि भएको हो र अहिले देशभर कुल संक्रमित को संख्या 328,893 पुगेको छ भने कुल संक्रमित सक्रिय संक्रमितको संख्या 43,213 छन्। कुल संक्रमितको संख्या करिब 43,000 पुग्दा नपुग्दै स्वास्थ्य मन्त्रालयले अब उपचार गर्न नसक्ने खालको विज्ञप्ति जारी गरेको छ, जनताको नाममा अपिल गरेको छ र अब हात उठाउने बेला होइन, कोरोनासँग सन्धि सम्झौता हस्ताक्षर गरेर यो युद्ध जितिने युद्ध होइन, त्यसकारण न यो एउटा सम्झौतामा टुङ्गिने युद्ध पनि हो, जसरी पनि लड्नु छ जसरी पनि सामना गर्नु छ हामीसँग भएका सम्पूर्ण खालका उपायहरूको हामीले प्रयोग गर्नु छ र त्यसको लागि तयारी गर्नु छ। विवेकको सुझबुझको प्रयोग गर्नुपर्नेछ, मानवताको प्रयोग गर्नुपर्नेछ, विवेक र सुझबुझको प्रयोग गरेर मात्र हामी युद्धलाई लड्न सक्छौँ। यतिखेर भने हामी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जका COVID-19 व्यवस्थापन समितिका संयोजक डाक्टर सन्त कुमार दास हाम्रा प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। हामी अहिले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको अहिलेको परिस्थिति के छ, सम्भावित जोखिम र न्यूनीकरण गर्नका निमित्त अथवा बिरामीहरूको संख्या बढ्दै जाँदा त्यसका व्यवस्थापनका लागि के तयारी गरिँदैछ यस बारेमा कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ डाक्टर सन्त कुमार दास। डाक्टर दास नमस्कार, कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। कस्तो छ अहिले शिक्षण त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगञ्जको अहिलेको परिस्थिति, कोरोनाको सम्बन्धको परिस्थिति के हो भन्नुहोस् त? अहिलेको परिस्थितिमा चाहिँ इभन त्रिभुवन शिक्षण अस्पताल मात्रै होइन, देशैभरि चाहिँ कोरोनाको पेसेन्टहरू धेरै भइराखेको अवस्था छ र अस्पतालहरूमा यो केसहरू एकैचोटि ठुलो सङ्ख्यामा आएकोले सबै अस्पतालहरूलाई व्यवस्थापन गर्न गाह्रो भइराखेको छ। त्यही क्रम हामीले पनि त्रिभुवन शिक्षण आज पनि हामी दिनभरि त्यही व्यवस्थापनमा लागेका छौँ। केसहरूको डिमान्ड चाहिँ बेडको डिमान्ड बढ्दै गइराखेको छ, बेड त्यो अनुरेटमा हामीले प्रोभाइड गर्न सकिराखेका छैनौँ र अहिले अहिले कोरोनाको लागि कति सयहरू छुट्याउनु भएको छ, प्रतिदिन कति मानिसहरू संक्रमितहरू आइरहेका छन्, कुल संख्या कति छ विस्तृतमा बताइदिनुहोस् न। अहिलेको अवस्था हेर्दाखेरि कुनै पनि हस्पिटलले मैले यति बेड छुट्याएको छु भनेर बस्न मिल्ने अवस्था छैन, होइन, तपाईँ जति छुट्याउनु भयो त्यति तुरन्तै भरिहाल्छ, होइन, त्यही भएर यति कोभिडको लागि र यति नन कोभिडको लागि भन्ने स्थिति नै छैन यो दोस्रो वेभमा। पहिलो वेभमा त थियो, अहिले छैन, होइन,
एउटा अहिलेको उनीमा त जति एक्सपान्ड गरेर जति पेसेन्टहरूलाई अकोमोडेट भर्ना गर्न सकिन्छ त्यसमा हामी लागेका छौँ कि कतिसम्मलाई गर्न सक्छौँ भनेर. अहिले हामीसँग 140-50 पेसेन्ट हामीसँग भर्ना छ होइन, र यो चाहिँ दिनदिनै हामीले 20 बेड 40 बेड कता कताबाट तान्तुन गरेर हामी थप्छौँ. थपेपछि त्यही दिन भरिदो रहेछ. त्यही भएर हामीले कोभिडको लागि यति बेड छुट्याएको भन्न सक्ने अवस्थै छैन. यो अनगोइङ प्रोसेस हो, यो गइरहेको छ, र यसलाई हामीले चाहिँ यो पोइन्टमा गएर रोक्न सक्ने अवस्थै छैन. भनेपछि प्रत्येक दिन तपाईँहरू 20-30 सय थपिरहनु भएको छ, प्रत्येक दिन त्यो भरिँदै गइरहेको छ. हजुर, हिजो मात्रै हामीले 49 बेड थप्यो, आज छैन. अब भोलिको लागि के छ त तयारी? थप कति कति जति बेड थप्नुहुन्छ? भोलि पनि हामीले 60 बेडको प्लान गरिराखेका छौँ भोलिको लागि. आज प्लान गरे भोलि चाहिँ इम्प्लिमेन्ट हुन्छ होला. कुल संक्रमितको संख्या कति पुग्यो त उपचाररत संक्रमितको संख्या टिचिङ अस्पतालमा? अहिले हामीसँग ठ्याक्कै 140-150 जना छ. अनि तपाईँहरूले आएका बिरामीहरूलाई सय छैन भनेर फर्काउनु पर्ने परिस्थिति छ कि छैन? डेली लगभग 20-25 जनालाई फर्काउनु पर्ने अवस्था छ. कस्तो अवस्था आएको? त्यति धेरै संक्रमित नभएका अथवा गम्भीर नभएका बिरामीहरूलाई फर्काइरहनु भएको छ र गम्भीर भएकोलाई भर्ना लिइरहनु भएको छ? दुवै थरीको समस्याहरू, दुवै थरीका बिरामीहरू आउँछ. गम्भीर भएकाहरू पनि आउँछ, सिधै खबर नगरिकन पनि आउँछ, न बेडहरू नखोलिकन आउँछ, र इमर्जेन्सीमा आएर बस्छ. हामीले अक्सिजन दिन्छौँ, अक्सिजन म्यानेजमेन्ट गर्छौँ, बेड भयो भने भर्ना गर्छौँ, बेड नभएन भने समन्वय गरेर अरू हस्पिटलहरूसँग समन्वय गरेर हामीले व्यवस्थापन अहिलेसम्म गरिराखेका छौँ. अरू अस्पताल भनेको निजी अस्पतालहरूले कतिको समन्वय गरिरहेका छन् यहाँहरूसँग? हामीले अब सरकारी फर्स्ट प्रायोरिटी हामीले सरकारी अस्पतालहरूलाई दिएका छौँ. सरकारी अस्पतालहरूमा लगभग अहिले सबैतिरबाट बेड अहिलेलाई उपलब्ध छैन भन्ने नै आउँछ धेरै जसो. भएको बेलामा उहाँहरू लिनुहुन्छ, नभएको बेलामा चाहिँ बिरामी पार्टी कतिपय केसमा आफैले, कतिले मन्त्रालय मार्फत र कतिले हाम्रो ड्युटी डक्टरले समन्वय गरेर पठाउने गरेको छ. मैले सोध्न खोजेको चाहिँ सरकारले यतिखेर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अब अस्पतालमा सय्या उपलब्ध गराउन नसकिने भइयो भन्ने खालको विज्ञप्ति जारी गरेको यो पृष्ठभूमिमा शिक्षण अस्पतालमा आएका गम्भीर बिरामीहरूलाई तपाईँहरूले उपचार गर्न सक्ने परिस्थिति नभएका कारणले कसैको ज्यान जाने अवस्था छ कि छैन स्पष्ट रूपमा भनिदिनुहोस् त. अस्पतालमै नै उपचार नपाएर बेड नपाएर ज्यान गएको त अवस्था छैन, किनभने हामीले आएको बिरामीलाई अरूतिर व्यवस्थापन नभएसम्म चाहिँ हामीले अक्सिजन दिएर राख्छौँ. थप उपचार हामी इनिसियल उपचार गरि नै राखेका छौँ होइन. त्यही भएर अहिलेसम्म छैन, तर भोलि त्यो अवस्था आउँदैन भन्न सकिँदैन. भोलि इमर्जेन्सीकै बेड प्याक भयो भने करिडोरमै बिरामी राख्ने अवस्था भएन भने त त्यो अवस्था आउन सक्छ. अहिलेलाई चाहिँ आइसकेको छैन. प्रत्येक दिन सरदर कति बिरामी संक्रमितहरू आइरहेका छन् अहिले टिचिङ अस्पतालमा? हामी कहाँ प्रत्येक दिन लगभग 40-45 आउँदो रहेछ. त्यसमा चाहिँ 20-22 जनाले जति हामीले भर्ना गर्न सकिरहेको छौँ, बाँकीलाई पठाउनु परेको छ. अब हामीले तपाईँको अनुभवले डाक्टर दास, यस अगाडि पनि तपाईँ निकै सक्रिय रूपमा लाग्नुभयो होइन, र अहिले पनि हाम्रो जुन खालको अहिले अवस्था सिर्जना भइरहेको छ, अब यो अवस्थालाई छिटोभन्दा छिटो कोरोना सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्ने त एउटा छँदैछ, बिरामीको व्यवस्थापनको लागि उपचार अभाव नहोस् भन्नका लागि तत्काल गर्न सकिने यहाँको अनुभवमा हामीले गर्नुपर्ने हाम्रो क्षमताले भ्याउने के हुन सक्छन् भनिदिनुहोस् त. त्यसको लागि अहिलेको स्थिति भनेको नर्मल स्थिति होइन, यो असहज परिस्थिति हो. त्यही भएर हामीले सबै हस्पिटलहरूले आफ्नो क्षमता, आफ्नो बेडको क्यापेसिटी चाहिँ स्केल अप गर्नै पर्ने हुन्छ, बढाउनै पर्ने हुन्छ. बेड बढाएर मात्र पुग्दो रहेनछ. बेड बढाएपछि बेड सँगसँगै विभिन्न चाहिने सामानहरू, बेसिक निड्सहरू पनि चाहिँदो रहेछ. त्यो सँगसँगै म्यान पावरहरू पनि उत्तिकै आवश्यकता छ. गराउन त केही छैन, एउटा बिल्डिङमा गएर बेड राखिदियो भने त बेड भयो होइन. तर बेड सञ्चालनको लागि चाहिने सामानहरूको अभाव छ, जनशक्तिको अभाव छ. र हामीले के बुझ्नुपर्छ भन्दाखेरि, यो अरू परिस्थिति नभएकोले र विषम परिस्थिति भएकोले चाहिँ हामीले पहिला जति एकजना जनशक्तिले जति काम गर्थ्यो त्यही जनशक्ति अहिले डबल ट्रिपल काम गर्न परिराखेको छ र गर्नुपर्ने अवस्था छ. जनशक्ति त तुरन्तै तयार हुने कुरो होइन होइन. त्यही भएर त्यही जनशक्तिमा यदि आवश्यक सामानहरू व्यवस्थापन भयो भने भएको क्षमताभन्दा 1.5 गुणा 150% एक्स्ट्रा चाहिँ सबै हस्पिटलले त्यही जनशक्तिमा पनि बेड गर्न सक्छ. यसलाई चाहिने उपकरणहरू, सामानहरू, अक्सिजनहरू, यी कुराहरू चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्ने हुन्छ हस्पिटलहरूको समन्वय गरेर. हुन्छ डाक्टर सन्त कुमार दास, यहाँलाई धेरै धेरै धन्यवाद. तपाईँलाई पनि धन्यवाद.
उहाँ हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल कोभिड 19 व्यवस्थापन समितिका संयोजक डाक्टर सन्त कुमार दास हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो। मात्र अस्पतालमा सयहरू थपेर पुग्दैन, उपकरणहरू थप्नुपर्ने अवस्था छ, सबैभन्दा बढी जनशक्तिको अभाव छ र त्यसका लागि हामीले थुप्रै उपायहरू अप्नाउन सक्छौँ। थुप्रै रिटायर्ड डाक्टरहरू हुनुहुन्छ, त्यसै गरी नेपाली सेना र नेपाल प्रहरीसँग योभन्दा अगाडि प्यारामेडिक्समा काम गरेका थुप्रै व्यक्तिहरू अहिले घरमा बसिरहनु भएको छ, उहाँहरूलाई सदुपयोग गर्न सकिन्छ। त्यो सरकारले लिनुपर्छ, सरकारको इच्छा शक्ति भयो भने नसकिने होइन, तर सरकार जो आगे मन्त्रालय ऊ आफै सुतिरहेको छ, आफै बिरामी छ, ऊ मानसिक रूपमा यति कमजोर भइसक्यो कि अब केही पनि गर्न सकिन्न भनेर जब युद्ध मैदानमा रहेको सिपाहीले हात ठडाउँछ युद्ध त्यसै हारिन्छ, युद्ध गर्नै पर्दैन। यो हार्ने युद्ध लडिरहेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, तर हामी हार्न दिँदैनौँ। हामी मानवताले लड्छौँ यो युद्ध, हामी संवेदनशीलताले लड्छौँ यो युद्ध, र हामी तपाईँ मिलेर यो सामना गरेरै छाड्छौँ र मानवताको विजय हुनेछ। कसैले औषधि अभावको कारणले मर्ने हृदय विदारक दृश्यहरू देख्न नपर्ने खालको वातावरण बनाउनका निमित्त तपाईँ हामी सबै लाग्ने नै छौँ। एभ न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। एभी न्युज पहलको विशेष श्रृङ्खलामा पुनः स्वागत छ। आदरणीय दर्शकवृन्द, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको सम्भवतः कर्मचारी तन्त्रले यो अपिल जारी गरिसकेपछि मन्त्रीज्यू आफै बोल्नुभयो, मन्त्रीज्यूले एउटा भिडियो सन्देश जारी गर्नुभयो स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले, भन्नुभयो आत्तिनुपर्ने परिस्थिति छैन, भोलिबाटै काठमाडौँ उपत्यकामा 100 बेडको नयाँ कोरोनाका निमित्त 100 बेडका हामी सयहरू 100 वटा सयहरू व्यवस्थापन गर्छौँ। मन्त्रीज्यूलाई यति त जानकारी होला, मात्र सयहरू आवश्यक परेको होइन, कोरोना संक्रमित त्यहाँ लगेर निदाउनको लागि सुताउने ठाउँ होइन, उपकरणहरू चाहिन्छ मन्त्रीज्यू, जनशक्ति चाहिन्छ। हामी तथ्याङ्कको हिसाबले भनिरहेका छौँ 38,000 चिकित्सकहरू अभाव छ, निजी क्षेत्रका केही चिकित्सकहरूले काम गरिरहेका छन्, न त तपाईँको सरकारी तथ्याङ्क भोलि आफ्नो कर्मचारीलाई खोन्द लगाउनुहोस् त, करिब 69,000 चिकित्सकको आवश्यकता छ भनेर तपाईँहरूकै तथ्याङ्कले भनिरहेको छ। नेपालको कुल जनसङ्ख्या झन्डै 3 करोड जनसङ्ख्याको हिसाब किताब गर्दा, त्यसमध्ये निजामती किताबखानाको खाता पाता पल्टाएर हेर्न लगाउनुहोस् आफ्नो कर्मचारीलाई, 27,000 चिकित्सकहरूको दरबन्दी छ र केही निजामती सेवा नभए पनि सरकारी सुविधा लिइ रहेका बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका चिकित्सकहरू जोड्ने भने 31,000 चिकित्सक हुन्छ। 69,000मा 31,000 मात्रै चिकित्सक छन्, 38,000 चिकित्सकको अभाव छ। त्यसकारण मन्त्रीज्यू, तपाईँलाई हाम्रो सुझाव त होइन, तपाईँ निकै जान्ने बुझ्ने हुनुहुन्छ, तर सय मात्र थपेर पुग्दैन, कोरोना लागेकालाई त्यहाँ लगेर सुताएर निदाउनको लागि सुताउने ठाउँ होइन, त्यो उपकरणहरू चाहियो, जनशक्तिको अभाव छ। कृपया तपाईँ टेलिभिजन हेर्न त भ्याउनुहुन्न, निकै व्यस्त हुनुहुन्छ राजनीतिमा, तर तपाईँका आफ्ना सल्लाहकारहरूलाई सुन्नुहोस् न, के चाहिन्छ अहिले कोरोनासँग जुझ्नको लागि। भर्खरै तपाईँकै एकजना डाक्टर सन्त कुमार दास भन्दै हुनुहुन्थ्यो, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालका एकजना डाक्टर, मात्र सय थपेर के गर्नु, सय त हामी हजारौँ थोप्न सक्छौँ, उपकरण छैन, चिकित्सक छैन, त्यसको व्यवस्थापन के गर्ने, अहिले म किन सोच्नु भएन र अब पनि सोच्दै हुनुहुन्न, अहिले पनि थाहा छैन, सय मात्रै थप्छु भनिरहनु भएको छ, यो चाहिँ दुर्भाग्यपूर्ण हो। यो दुर्भाग्यपूर्ण अवस्था धेरै नरहोस् र यो अवस्थाको न्यूनीकरण गर्नका निमित्त तपाईँ हामी सबैले प्रार्थना गर्न सक्छौँ, सद्भाव व्यक्त गर्न सक्छौँ, मन्त्रीज्यूको सद्बुद्धि आओस्, उहाँलाई विवेक पलाओस् भन्न सक्छौँ। त्यति मात्र होइन, तपाईँ हामी आफै लाग्न सक्छौँ, कोरोना संक्रमणको जोखिमलाई घटाउनको लागि हात धुन सक्छौँ, त्यसै गरी भौगोलिक दूरी सामाजिक दूरीलाई कायम गर्न सक्छौँ, जथाभावी हिँडडुल नगरिकन हातलाई संक्रमण रहित बनाउन सक्छौँ, कोरोनाको जोखिम यसरी घटाउँदै गएर कोरोना संक्रमितको सङ्ख्या घटाउन सक्छौँ र त्यसपछि अस्पताल जानेहरूको सङ्ख्या घट्नेछन्, अस्पतालको अहिलेको अवस्थाले थ्याङ्न सक्नेछ र यो थप कोरोना संक्रमणको संक्रमितहरू नबढाउनु नै सबैभन्दा ठुलो बुद्धिमानी हो। सय बढाएर मात्रै हुँदैन, उपकरण पनि चाहिन्छ, जनशक्ति पनि चाहिन्छ भन्ने बुद्धि चाहिँ बेलामा आइदिएको भए हुन्थ्यो भन्ने हामीलाई पनि लागिरहेको छ र यो हुनेछ भन्ने अपेक्षा गर्छौँ। मानवताले र संवेदनशीलताले कोरोना विरुद्धको महामारीमा लड्ने पनि हाम्रो अभियान हो, तपाईँ हामी सबै मिलेर लड्नेछौँ। एभ न्युज पलको आजको कार्यक्रमको समय भने सकिएको छ, कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने एभ न्युज पहल भोलि पनि हामी आउनेछौँ, समस्या लिएर मात्र होइन समाधानको उपायसहित पनि आउनेछौँ। आजको कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर। हस्त, नमस्कार।